Lifebuoy Tareli. Ha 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 ha. बाहिर मौसममा मिसिएको न्यानोपन तपाईले छाम्न भ्याउनुभयो? अहो कस्तो रमाइलो भएको छ। हाँगामा मुनाहरू तछाड मछाड गरेर निस्किएका छन्। मानौ विशाल आम सभामा सामेल हुन लागेको जस्तो के त्यसरी तछाड मछाड गरेका छन्। पहेँला पातहरू खैरो भएर जर्जर हुँदै गएका छन्। हावाहरूसित बात मारेर कुइनेटो ओगट्ने फुर्सद छैन। सब थोक आफ्नो पारोलाई सहाइरहेका छन्। सबै स्टुडियो बाहिरको मौसमलाई औंलाका कापमा लुकाएर म तरेलीमा तपाईसित जीवनका भेदहरू साट्न खोजी बस्छु। जब मलाई लाग्छ तरेली म होइन, तरेली तपाई बन्दै जानुहुन्छ। एउटा गहिरो नाद तपाई, तरेली र मेरो बीचमा बनिरहेको छ। यो नाद हो। यो प्रकृतिसित कति विघ्नको सम्यक बहाव छ हेर्नुस्। सबैले मौका पाएका छन्। सबैले। प्राणी सबैले आफ्नो जीवनमा मौका भेट्छन्। अस्तिको शिशिर ऋतुका रुखका हाँगाहरू देख्दा तपाईलाई लागेको थियो खोइ के पो फुल्ला। तर यतिखेर हेर्नुस् त तिनका मुनाहरू तछाड मछाड गरेको। तपाई हामीलाई लाग्छ मैले के पो अवसर पाउँछु होला भनेर। तर जीवनको कति सरल र कति शाश्वत, कति साधारण नियमले हामीलाई हाम्रो जुनीमै धन्य बनाएको छ। हाम्रै जुनीमा, हाम्रो आफ्नै जीवनले हरेकलाई मौका दिन्छ। केवल प्रतीक्षाको कुरा मात्रै हो। हिमाली भेगमा फुल्ने पदम चालको बिरुवा देख्नु भएको छ नि तपाईले? देख्नु भएको छ होला। कुनै नेटमा गएर भेट्नु भयो भने हेर्नु होला। 4000 मिटर मुनतिर ढुङ्गाको कापबाट निस्किने बिरुवाले सारा परिदृश्यलाई मोहक बनाएको देख्न सक्नुहुनेछ। सारा परिदृश्यलाई, सारा सिनेरियो तपाईँ छपक्कै। यो पृथ्वीमा पदम चालले पनि एक पटक आफ्नो मादकता देखाउने अवसर पाएको छ भने अरू प्राणी र जीवले यो जीवनसित अवसर नपाउने भन्ने त कुरै आउँदैन। अब तपाई शिशिर ऋतुमा पदम चालको सौन्दर्य हेर्न पाउँछु भनेर थक्दिनुहुन्छ भने वित्यास त पर्छ। शिशिर ऋतुमा पदम चालको फूलको सौन्दर्य कहाँ भेट्न सकिन्छ? जिन्दगीले दिने मौकासित त्यसलाई अठ्याउने तपाईको शक्ति मात्रै जोडिन्छ। जसरी तपाईँ भाग्य भनेर बोलिदिनुहुन्छ, तपाईँ त्यसलाई भाग्य भन्नुहुन्छ कि? जिन्दगीमा, हरेकको जिन्दगीमा मौका अवश्य आएको हुन्छ। अवश्य नै आएको हुन्छ मौका। कोही चुस्त भएर त्यो मौका उपयोग गर्दछन्, कोही सुस्त भएर आफूलाई अभागी घोषणा गरी हिँड्छन्। त्यति मात्रै हो।
हरेकसित आएको छ। केवल कोही चुस्त भएर अगाडि सरेर त्यसलाई उपयोग गर्छन्, कोही सुस्त भएर आफूलाई अभागी घोषणा गर्छन्। एप्पल कम्पनी विश्वमै अहिलेसम्म स्थापना भएको कम्पनीहरूमा सबभन्दा नाफादायी र सामाजिक प्रभाव पार्ने अब्बल कम्पनीको रूपमा मानव सभ्यतामा स्थापित भएको छ। यो कम्पनीको स्थापना र यसको सोच निर्माणका बेलामा घटनाहरूलाई केलाउनु भयो भने यसले जिन्दगीका 101 सिकाइ दिएको भेट्नुहुन्छ तपाईँले। एप्पल कम्प्युटरको नामाकरणका कागजातहरू दाखल भइसकेका थिए। हेर्नुहोस्, वजनेक त्यति बेला ह्याब्लेट पैकार्डमा जागिरे थिए र स्टिभ जब्स र वाने तिनताका एउटा गेमिङ कम्पनीका लागि काम गरिरहेका थिए। कम्प्युटर कम्पनीको राम्रो जागिर छोडेर वजनेक एप्पल कम्पनीको मालिक हुन रुचाउँदैन थिए, चाहँदैन थिए। तर कम्पनीमा वजनेक आवश्यक थिए, जरुरी थिए। स्टिभ जब्सलाई थाहा थियो त्यो कुरा, एकदमै जरुरी मान्छे त्यो कम्पनी जुन सोच निर्माण गरेका थिए। यही घच्चाघच्चीमा एप्पल कम्पनी सुरु हुन्छ। हेर्नुहोस्, अनेक उकाली ओह्राली पश्चात स्टिभ जब्स उनलाई कम्पनीमा सामेल गराउन सहमत हुन्छन्, थोरै सेयर दिएर। तर कम्पनी एउटा सानो ठाउँबाट सुरु हुन्छ, एप्पल कम्पनी। एप्पल कम्पनीले आफ्नो कम्प्युटर निकालेको 3 महिनापछि उहाँले फगत जम्मा $800 आफ्नो सेयर बेचेर उनी त्यो कम्पनीबाट बाहिरिन्छन्। हेर्नुहोस्, जम्मा जम्मी 10% को हिस्सेदारी, त्यो हिस्सेदारीको मूल्य आजभन्दा 9 वर्ष अघि कति पुग्यो थाहा छ? $54 अरब। र पछि पुस्तक लेख्नेहरूले उहाँलाई खोजेर निकाले, कहाँ छन् तिनी भनेर। उनी एउटा एकान्तको शहरमा सामाजिक सुरक्षा भत्ता पेन्सन खाएर जीवन निर्वाह गरिरहेका भेटिन्छ। उहाँको जिन्दगीको दयनीयता बयान गरिरहेका छुइनँ म केवल यो जीवनले हरेकलाई मौका दिएको प्रमाण बोलिरहेका छु। अब त्यो मौकाको उपयोग तपाईँ स्टिभ जब्स जस्तो गर्नुहुन्छ कि हुन्न? तपाईको क्षमता, तपाईको समक्ष, तपाईको सजगतामा भर पर्छ। तर जिन्दगी तपाईसित पूर्वाग्रही छैन जस्तो कि तपाईँ सोच्नुहुन्छ। तपाईले जहिले सोच्नुभयो जिन्दगी मसित पूर्वाग्रह राख्छ, छैन। तपाईँ हामीसित फरक कति मात्रै हो भने हामी समयको त्यो बहाव चिन्ह भ्याउँदैनौं। याद गर्नुभएको छ नि, बाढी आउँदा माछाहरू कमिलालाई खाइदिन्छन्, बाढी आउँदा माछाहरू कमिलालाई खान्छन् र सुक्खा पर्दा कमिलाहरू माछा खान्छन्। देख्नु भएको छ? यो प्रकृति जीवनको साधारण नियम हो। यो जिन्दगीले हर कोहीलाई मौका दिन्छ। केवल तपाईँ कतिको क्षमता आफूबाट निकाल्नुहुन्छ। दुईवटा बडेमानको ढुङ्गाको प्रसंग सुन्नु भएको होला। एकपटक जंगलको पहरामा दुईवटा बडेमानका ढुङ्गा हुँदा थिए। एकपटक एकजना मूर्तिकार मूर्ति बनाउनु पर्यो भनेर जंगलमा ढुङ्गा खोजी हिँड्दै गएका छन् र त्यही पुगेका छन्। त्यहाँ उनी दुईवटा ढुङ्गा, बडेमानको ढुङ्गा देख्छन् र मूर्ति बनाउने सोच्छन् उनी। अब तपाईलाई थाहा छ, ढुङ्गा त्यति बेलासम्म ढुङ्गा हुन्छ जति दिनसम्म मूर्तिकारले त्यसमा मूर्तिको आकार देख्दैन। मूर्तिको आकार देख्ने बित्तिकै ढुङ्गा मूर्ति बन्छ। उनी
एउटा ढुङ्गामा आफ्नो हतौडा र त्यो छेना हिर्काउन थाल्छन्। अब त्यो ढुङ्गो छेना हिर्काउने बित्तिकै कराउन थाल्छ, गीत गाउन थाल्छ वा साउन्ड निस्किन्छ त्यहाँबाट। हेर्नुहोस्, आवाज आउँछ त्यहाँबाट। अब कलाकार सोध्दछ, हो न हो सायद कुनै चमत्कारी ढुङ्गो होला यो आवाज निकालिरहेको छ। एक किसिमको चिच्याहाटको आवाज के। अब ऊ त्यो ढुङ्गा छुँदैन, कुन भावले हो त्यो कलाकार त्यो ढुङ्गा छुँदैन र अर्को ढुङ्गातिर उसले फेरि छेना हिर्काउँछ। त्यो हिर्काउँदा ऊ निशब्द छ, ढुङ्गा निशब्द छ। जाँच परख गरेपछि त्यो ढुङ्गा ओसारिन्छ र त्यसमा आफ्नो उनी सिप निकालेर थाल्दछन् कलाकार लामो काम गरेर ढुङ्गाभित्र एउटा सुन्दर शिवलिङ्गको आकार निकाल्छन्। सुन्दर आकारको शिवलिङ्ग बनेको कुरा टाढा टाढासम्म सुनिन्छ, फैलिन्छ। एकजना भक्त त्यो शिवलिङ्गलाई एउटा अग्लो मन्दिरमा राख्ने अवधारणा सुनाउँछन् र त्यो किन्छन्। अब भव्य मन्दिर हुन्छ त्यो शिवलिङ्गको, मानिसहरू दर्शन गर्न आउने नै भयो। अब मन्दिरको प्राङ्गणमा भक्तहरूले चढाउने नरिवलको लागि एउटा बडे मानको ढुङ्गाको खोजी हुन्छ फेरि पनि। हेर्नुहोस्, र दुर्भाग्यवश त्यही ढुङ्गा जो छुटेको ढुङ्गा छ, अर्को ढुङ्गा त्यहाँ पुग्छन् मानिसहरू, त्यो ढुङ्गा ल्याएर मन्दिरको प्राङ्गणमा त्यसलाई राखिन्छ। अब मानिसहरू मन्दिरमा प्रवेश गर्दा नरिवल त्यो ढुङ्गामा प्याट फोड्छन् र त्यो फोडेको त्यो नरिवल शिवलिङ्गमा चढाउँछन्। ढुङ्गा त्यही हो। हेर्नुहोस्, एउटा शिवलिङ्ग भएर बसेको छ, एउटा चाहिँ हरेक चोटि टाउकोमा त्यो नरिवलको चोट सहेर बसिरहेको छ। एक दिन अल्छी लाग्दो अपराह्न ती दुवै ढुङ्गा आपसमा कुरा गर्छन्, नजिकै छ। अब प्राङ्गणमा भएको ढुङ्गो भन्छ, तिम्रो कस्तो भाग्य, तिमी दिनदिनै दूधले नुहाउँछौ। मेरो भाग्य हेर त, म दिनदिनै नरिवलको चोटमा रुन्छु। अब शिवलिङ्ग ढुङ्गो भन्छ, हेर मित्र, मौका तिमीलाई पनि मै जस्तो मिल्या हो। कलाकारले छिनो हान्दा तिमी अत्तालिएर नकराएको भए, चित्कार नगरेको भए आज तिमी मेरै ठाउँमा हुन्थ्यौ। मित्र, यो जीवनले सबलाई मौका दिएको छ, सबलाई। भनिन्छ प्राङ्गणको ढुङ्गो त्यो नरिवलको चोटमा टुक्रा टुक्रा भएर टुक्रिन्छ। पछि सायद त्यसैले भनिएको चोटले एउटा ढुङ्गो शिवलिङ्ग हुन्छ, अर्को मिहिन गिट्टी ढुङ्गो। जिन्दगीले सबलाई अवसर दिएको छ मित्र, सबलाई। तपाई आफू भित्रबाट कस्तो करुणा निकाल्नुहुन्छ त्यति मात्रै हो। तैलीको साँझ जब तपाई मलाई सुनि बस्नुहुन्छ नि, लाइफ बॉय तरेली तपाई हाम्रो बीचमा मूल प्रश्न यो कतै होइन कि तपाई के लिएर हिँड्नु भएको छ। मूल प्रश्न यति मात्रै हुन्छ कि हामी के छाड्छौं। हाम्रो जिन्दगीको दुविधा के हो भने हामी के बोकेर
हिँड्छौँमा अल्झिएका रहेछौं, जबकि हाम्रो सवाल कति मात्रै हुन्छ भने हामी के छोड्न राजी भएका छौं। साथ लिएर हिँड्नु र छोडेर हिँड्नु उस्तै उस्तै कुरा लाग्न सक्छ, तर त्यसकै गहिरो दार्शनिक अर्थमा हाम्रा थुप्रै सवालहरू अनुत्तरित हुन पुगेका छन्। हामी के छाड्न राजी भएका छौं? तपाई अकुत सम्पत्ति भएको परिवारमा जन्मनु पनि भएको होइन। अकुत सम्पत्ति भएको परिवारमा जन्मिनु भएको होइन तपाई, थाहा छ मलाई। जिन्दगीको लामो समय तपाईले यो भ्यौनी पाउनु भएन। भोलि भान्सामा पाक्ने कुरा कहाँबाट जोरजाम गरियो, तपाईले भ्यू पाउनु भएन। तपाई बेपत्तासित चंगा भएर जिन्दगीमा उडिरहनु भयो। भर्खर भर्खर त तपाईलाई थाहा हुन थालेको तपाईको परिवारमा कति थोरै साधन र स्रोत उपलब्ध थिए भन्ने कुरा। अरूले जस्तो शानदारका साथ कन्भेन्टमा पढ्ने सुविधा पनि पाउनु भएको होइन तपाईले। स्कुल पढ्दा खल्ती भरि चान्चुने नोट भरिएर हिँड्नु भएको पनि होइन तपाई। चल्याचलाको फेसनको लोभलाग्दो लुगा लाउने मौका पनि पाउनु भएको होइन तपाईले। र जिन्दगीमा मोजै मोज छ भन्ने परिवारका सदस्य पनि होइन तपाई। क्या मोज छ जिन्दगी भन्ने त्यस्तो पनि होइन। अब यस्तोमा कसैले सोधिदेओस् के बोकेर हिँडेछौ, यस्तोमा कसैले सोधिदेओस् के बोकेर हिँडेछौ, तपाई निर्विकार हुनुहुन्छ। तपाई जवाफै दिन सक्नुहुन्न। हन मैले के बोकेर पो हिँडा रहेछु त? त्यही बिना सिद्धिको अहंकार, त्यही काम नकाजको तुजुक, यहीँनिर हो। यहीँनिर हामीले जीवनका अनुत्तरित सवालहरूको उत्तर जोरजाम गर्ने। जीवनले तपाईको हातमा पासाको गोटी दिएको साँचो हो, तर पासाको गोटी हातमा हुँदा वा हातमा हुँदैमा जीवनका उत्तरहरू फेला पर्ने नै होइन। पासाको गोटी बुझ्नुहुन्छ नि, पासाको गोटी तपाईँको हातमा हो, तर त्यसले जीवनका उत्तरहरू फेला पर्ने होइनन्। महत्व तपाईले ती पासाका गोटीहरू कसरी खेल्नुहुन्छ त्यसले मात्र निर्धारण गर्छ। पासा खेल्नु भएको छ तपाईले? त्यो हात्तीका सुनका बाट बनेका त्यो गोटीहरू, हात्तीका सुनका बनेका पहिला पहिला त हुन्थ्यो, अहिले त त्यो प्लास्टिकै हुन्छन् होला। त्यो पासाको गोटीकै असाध्यै मजा आउँछ साफै फाल्नु। स्रोतहरू साधनहरू नभएको जीवनमा तपाईले कसरी थोरै साधनमा अधिकतम लाभ लिने भन्न सिक्नु भएको। केही नहुँदा पनि तपाईले ठुल्ठुला सपनाहरू कोरेको तपाईले होइन। केही नहुँदा पनि असाध्यै राम्रो स्कुलमा पढ्न नपाउँदा पनि तपाईले आफूलाई प्रतियोगिताहरूमा सामेल भएर टक्कर दिएको सम्झिनुस् त, मन ढुक्क फुल्छ। राम्रा दामी लुगा नहुँदा तपाईले निकालेको सूत्र होइन, जहिल्यै सफा लुगामा आफूलाई प्रस्तुत गर्ने। कति सानो र कति रमाइलो सूत्र निकाल्नु भएको तपाईले। दामी लुगा लाएर आउँछ हजुर, तपाईले के गर्नु भने हरेक दिन सफा लुगा लाएर हिँड्ने। मानिस शनिबार हुने बित्तिकै घुम्न जान्थे, तपाईले के गर्नुभयो? लुगा धोएर टिलिक्क आइतबारदेखि लाउने बनाएर बस्नुभयो होइन? तपाईले सिकेको। कसैले तपाईलाई मैलो लुगामा
देख्न पाएनन्। मैलो लुगा लाएर हिँड्ने मानिस पनि भन्नेनन्। हो टोल छिमेक जहिले विरोधाभास बोलिरहे, विरोधाभास गरिरहे। तपाईलाई तिनका विचारले, तिनका कामले कहिले समर्थन गरेनन्। तर तपाईँ एक्लै आफ्नो प्रतिस्थापन बनाउनको लागि लागिरहनुभयो, निरन्तर लागिरहनुभयो। तपाईलाई छिमेककाले सघाएनन्, आफन्तले पनि सघाएनन्, तर तपाईँ निरन्तर लागिरहनुभयो नि। हेर्नुहोस् कति साना तर कति खँदिला प्रयोजनहरूमा तपाईको जीवन मुखरित भइरहे। जिन्दगीमा तपाईले कस्तो पासाको कौडा पाउनुभयो महत्त्व रहेन, कसरी खेल्नुभयो त्यसले मात्रै अर्थ दियो। थोरै हुँदा पनि तपाईले कसरी उभारेर जीवन सजाउनु भयो। सलाईको बाकस जस्तो घेरामा सोच्नु भएन। तपाईका फुक्का सोचहरूले तपाईलाई विस्तृत बनाउन कस्तो सघायो। कडा दुःख थिए तर तपाईले त्यहीबाट पदम छाल उमार्नुभयो। पदम छाल बुझ्नुहुन्छ नि, त्यो हिमालमा फुल्ने जडीबुटी। स्वामी विवेकानन्दको एउटा प्रसंग असाध्यै दामी छ। तपाईँ चिन्नुहुन्छ स्वामी विवेकानन्दलाई। पूर्वीय दर्शनका यी महान दार्शनिक हुन्। विवेकानन्दको त्यो प्रसंग, एकजना भक्त स्वामी विवेकानन्दको प्रवचनबाट प्रभावित मात्रै होइनन्, आह्लादित पनि हुन्छ। अब प्रवचन सकिएपछि उनी विवेकानन्द छेउ पुग्छन् र बोल्छन्। मलाई लाग्न थालेको छ तपाईको भगवानसम्म पहुँच हुने रहेछ। ती भक्त भन्छन्, हेर्नुहोस् है, मलाई लागिरहेको छ तपाईको भगवानसित पहुँच हुने रहेछ। के तपाईँ मलाई भगवानसम्म पुर्याउन सक्नुहुन्छ वा भगवानको ठेगाना बताइदिन सक्नुहुन्छ? प्रवचन सुन्ने भक्तको कुरा सुन्ने बित्तिकै विवेकानन्द कुरा बुझ्छन्। कुनै झिजो नमानेर उनी बोल्छन्, तपाईँ मलाई आफ्नो ठेगाना लेखेर दिनुहोस् न। भगवानलाई फुर्सद हुनसाथ म तपाईँकोमा पठाइदिनेछु। यति सजिलो भन्छन् मानव भगवान भनेको उनको घरको नोकरै हुन्। अब भक्त तुरन्त आफ्नो ठेगाना लेखेर विवेकानन्दलाई दिन्छन् र बोल्छन्, अलिक चाँडो पठाइदिनु होला है, अलिक चाँडो ल। विवेकानन्दले भक्तले दिएको कागजको ठेगाना भएको त्यो चिरपट गौर गरेर पढेर उनको आँखामा हेर्दै भन्छन्, तपाईले त माटो इँटाले बनेको घरको ठेगाना पो दिनुभयो त। तपाईँ को हो, कहाँ हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के कामको लागि आउनु भएको थियो र के गरिनु भएको छ? विस्तृत नबुझी त के आउँथे भगवान? आउँदैन। अब भक्तलाई विवेकानन्दको कुराको अर्थ बुझ्न बेर लागेन। अब उसले पनि जान्यो मानिसको असली ठेगाना त कहिल्यै जान्ने कोसिस नै हुँदैन। कसैले जान्ने कोसिस पनि गर्दैनन्। त्यो त ऊ भित्रै हुन्छ। जसले खोज्यो भगवानको ठेगाना माग्नै पर्दैन। मैले भनिन हामी के छोड्छौं त्यो महत्त्वको हो। के बोकी हिँडेका छौं त्यसको केही अर्थ रहन्न। सुफी फकीरहरू जीवनलाई गहिरो अर्थ दिने गरी नदेखिने बुद्ध भएर समाजमा बस्या हुन्छन्। अप्रकट बुद्ध हुन्छन् ती। एकजना
सुफीबाट एकजना जिज्ञासु त्यसैगरी भेट्न पुगेका छन्। यी सुफी कस्ता छन् भने शानका साथ महलमा बस्ने, 5 स्टार महलमा। सामान्यतः मानिसहरूमा भ्रम हुन्छ कि सुफीहरू गरिब, दीनदयालु हुन्छन्, थोरैमा सब थोक चलाउँछन्, असाध्यै साधारण हुन्छन्। तर यी सुफी सुनको त सिंहासनमै बस्थे, सिंहासन नै सुनको। अब त्यो देशको सम्राट त्यही सुफीको भक्त हेर्नुहोस्। अब सुफी भेट्न पुगेका एक सामान्य खालका भिक्षु यो सब देखेर चकित परेका छन्। सारा उल्टा पुल्टा देखेपछि ती भिक्षु उक्मुकुसिन्छन्, उनलाई कुनै पनि कुरा पच्दैन। उनी सुफीको त्यो भव्य महलबाट निस्कन खोज्छन्। शान शौकतमा बसेका सुफी बोल्छन्, किन हतार गर्छौ? यत्रो टाढाबाट आएका छौ, केही दिन बसेर जाऊ। अब अनमनस्क भावमा ती भिक्षु महलभरि आफ्नो ज्ञानलाई, आफ्नो विवेकलाई परीक्षण गर्दछन्। कतै त भेटिँदैन, कतै त भेटिँदैन। न त योग छ, न त कुनै साधना त्यो महलभित्र। तर उनी सुफी कहलिएका छन्। त्यहाँ त केवल भोग मात्रै भेटिन्छ। मिठो खानेकुरा, चाहे भन्दा राम्रो ओछ्यान, जे सोच्यो त्यही मिल्ने फेरि त्यो महलभित्र। अब भिक्षुमा एउटा डर जन्मियो। उनलाई कतै यो सुफीको जीवन मन पर्ने त होइन फेरि बस्दा यहाँ बस्दाखेरि। उनी भित्रैदेखि डराउँछ। 1 हप्तापछि अब उनी जिद्दी गर्छन् कि मैले जानु पर्दछ, त्यो महल छोड्नु पर्दछ भनेर। अब सुफी बोल्छन्, डरायो कि क्या हो यो सब देखेर? कहाँ जान्छौ त? अब भिक्षु भन्छन्, म जंगल जान्छु, निराहारमा म साधना गर्छु। अब सुफी भन्छन्, लु त्यसो भए म पनि तिमीसित हिँड्छु। भिक्षुलाई विश्वासै भएन। यत्रो वैभव, शान शौकत छोडेर यी सुफी मेरो पछि किन लागिहाल्ला र? तर साँच्चीकै एकै निमेषमा सब छोडछाड गरेर सुफी त भिक्षुको पछि पछि लाग्छन्, जंगलतिर हिँड्छन्। हेर्नुहोस्, केही माइल मात्रै हिँडेका थिए ती दुवै। भिक्षु एकाएक सम्झिन्छन्, ला मैले त कमण्डुल तपाईको महलमै छोडेछु नि हौ। म फर्केर गएर त्यो कमण्डुल लिएर आउँछु। ती भिक्षु सुफीलाई बोल्छन्, अब एकछिन कुरेर बस्नुस् भनेर भिक्षु सुफीलाई भन्छन्। अब महल छोडी भिक्षुसित हिँडेका सुफी भन्छन्, म त्यत्रो महल छोडी हिँडेको छु, तिमी एउटा जाबो कमण्डलु त्यही छोडेर हिँड्न सक्दैनौ? त्यसो भए नमस्कार, तिम्रो र मेरो हिँडाइ एउटै हुनै सक्दैन। सुफी फकीर बताउँछन्, जिन्दगीको सवाल यो कतै होइन कि के समाएर हिँड्नु भएको छ। सवाल यो मात्रै हो कि तपाई के छोड्न राजी हुनुभयो। मित्र, छोड्न राजी नहुन्जेल यो जिन्दगीको हिसाब मिल्दै मिल्दैन। Life Boy Tariri.
हामी एउटा पेरुङ्गोमा जहिल्यै पर्दछौं, जसलाई कहिले हामीले हाम्रो सुरक्षित अवस्था बताउन भ्यायौं, कहिले त्यसलाई बन्धन भनिदियौं। त्यो पेरुङ्गोलाई हामीले आफू परेको पेरुङ्गोलाई आफ्नो सुविधामा जहिले व्याख्या गर्यौं, जहिले हामीले त्यसलाई आफ्नो सुविधामा उपयोग गर्यौं। पेरुङ्गो बुझ्नुहुन्छ नि? घरपालुवा पंक्षीहरू एक ठाउँबाट अर्को ठाउँ पुर्याउने बाँसको बेतको सानो थैलो, बास्केट। हामी सब कुनै न कुनै पेरुङ्गोमा आफूलाई राखेर सुविस्ता खोजेका छौं। हामीले दृश्य अदृश्य बन्धनहरूलाई यसरी र यति विघ्न गरी स्वीकारेका छौं, मानौ ती हाम्रा अभिन्न हुन्, मानौ ती हाम्रा नभई नहुने सारथी हुन्। तपाईले पनि सायद याद गर्नुभएको होला, धेरै पटक तपाईँ यस्ता बकम फुस्से कुराहरूलाई जीवनको महानतम लक्ष्य बनाइदिनुहुन्छ, वा कहिलेकाहीँ त नचाहिँदो विचारसित यति बाँधिनुहुन्छ तपाईलाई लाग्छ त्यो मात्रै सत्य हो, त्यो मात्रै सत्य हो। यस्तो कुरा त बाँधिनुहुन्छ। धेरै पछि जिन्दगीको कुनै एउटा मोडमा तपाईँ जब बुझ्नुहुन्छ कि जुन कुरालाई वर्षौं मानेर हिँड्नुभयो त्यो त फगत मिथ्या पो रहेछ, मिथ्या। र तपाईँ झसङ्ग हुनुहुन्छ र लोकलाजका लागि त्यही विचारसित टाँसिएर जीवन गुजार्नुहुन्छ। भौतिक बन्धन हो त देखिन्थ्यो, गोडामा साङ्लो लागेको भए हो तपाईँ भन्न सक्नुहुन्थ्यो म बाँधिएको छु। तर धेरै सन्दर्भमा तपाईँ हामीसित हुने के मात्रै हो भने हाम्रा आस्था, हाम्रा आचरण, हाम्रा सोच नै बन्धुवा भएर बाँचेको हुन्छ र हामी जिन्दगीभरि एउटा निर्दिष्ट विचार र सोचबाट न्याकिएर जिन्दगी गुजारिदिन्छौं। हाम्रो भाम्लो कति हो भने हामी जहिल्यै त्यही विचार, त्यही सोच र त्यही बन्धन बाहेक अर्थोक सोच नै भ्याउँदैनौं। हाम्रो सारा जीवन सलाई बट्टाको वृत्तमा मात्रै हुन्छ। सलाइको बट्टा बाहिर पनि यो संसार फैलिएको छ। सलाइको वृत्ताकार भन्दा पर पनि सृजनात्मक कुराहरू उपलब्ध छन्। हामी सोच्दैनौं, हामी स्वीकार्छौं, स्वीकार्दै मात्रै जान्छौं र बन्धनमा जेलिन्छौं। जीवनको एउटा यस्तो अवस्था बन्छ जहाँ तपाईलाई लाग्छ जिन्दगीमा लेउ बाहेक केही पनि छैन। लेउ, ढुङ्गामा लाग्ने लेउ जस्तै जिन्दगी लेउमै बित्छ। क्रिश्चियनहरू जिससका बारेमा एउटा कथा बडो रोचक हाल्छन्। प्राय ती आफ्ना बयाहरूमा यसलाई सुपारी चपाए गरी चपाई सुनाउँछन्। जिसस कुनै एउटा कुण्ड छेउबाट कतै जाँदा छन्। त्यहाँ एउटा रमाइलो घट छ। बिहानको समय भर्खर सूर्य निस्केको, सूर्यको लालीमा कुण्डको पानीमा बाहपन र उठ्दै गरेको दृश्य छ। हेर्नुहोस्, त्यही दृश्यमा एकजना माझी माछा समात्न जाल फाल्दछन्। अब कस्तो सुन्दर दृश्य हेर्नुहोस्, जालमा माछाहरू परेका छन्। माझी बिस्तारै जाल तानिरहेका छन्। माझीको त्यो एकाग्रतामा जिसस माझीको काँधमा हात राख्दछन् र भन्छन्, मित्र, के पुरै जिन्दगी माछा मात्रै मारिबस्ने? माझीको जाल तानिरहेको हात टक्क रोकिन्छ। उनी मुन्टो फर्काएर जिससतिर हेर्छन्। प्रश्न त उसमा पनि नउठेको होइन।
वर्षौंदेखि उनको मनमा प्रश्नहरू उठिरहेका थिए। के म जिन्दगी भरि माछै मारी बसु त? खोला फरक होलान्, तराउ फरक होलान्, जाल फरक होलान्, तर माछा मार्ने क्रिया त उही हो, माछा समात्ने। जीससले सोधेको प्रश्नले माझीको एकाग्रता तोडिएको छ। अब उनी जीससको शान्त आँखा र मन्द मुस्कानसित साटिन्छन् र भन्छन्, केही उपाय पनि त छैन नि, कहाँ जाल फालौं, कुन तलाउ खोजौं? सोध्न त म पनि आफूसित सोधिरहेका छु, के म जिन्दगी भर माछै मात्र मारिरहँ? अब जीसस बोल्छन्। यस्तो भनिन्छ यो प्रसङ्गमा, जीसस बोल्छन्, म पनि एउटा बोटी हुँ, तर म जाल अर्कै सागरमा फाल्ने गर्दछु। इच्छा भए आऊ मेरो पछि। तर विचार गर्नु, नयाँ जाल त्यसले मात्रै फाल्न सक्छ जो पुरानो जाल फाल्ने हिम्मत देखाउन सक्छ। तिमी त्यो आफूसित भएको पुरानो जाल बोकेर आउनु पाउँदैन। त्यो पुरानो जाल छोडिदेऊ भनिन्छ। माझीले जालभरि परेको माछा समेत त्यत्तिकै छाडेर उनी जीससको पछि लागे। यहाँ जीसस यो कथानकको पात्र मात्रै हुन्। अधिकांश त तपाईँ हामीसित भएको के हुन्छ भने, हामी हत्त न पत्त पुरानो जालो, त्यो पनि माछा परिरहेको जालो छोड्ने हिम्मत देखाउन सक्दैनौँ। माछा परि त हाल्यो, यसलाई बोकी त हालौँ जस्तो लाग्छ। हामी भइरहेको स्थितिलाई चटक्कै छोड्न सक्दैनौँ। यहाँ माझी जीससका पछि लागेका छन्। अब उनी सोध्छन्, हिँडिरहेछन्, अब उनी सोध्छन् कहाँ जाने? जीसस भन्छन्, कहीँ पनि जान सक्छु, आऊ मसित। अब ती दुवै गाउँबाट निस्किरहेका छन्। हेर्नुहोस् कस्तो रमाइलो दृश्य छ। त्यति नै बेला एकजना गाउँले कुदेर तिनीहरू सामु आउँछन्। अब ती माझीको हात समाउँदै भन्छन्, बौला मान्छे, कहाँ हिँड्या तिमी? बाउ खतरकै भए, मरे। बिरामी बाउ मरे, राति बेथाले च्यापेछ, तिमी त बिहानै जाल बोकेर हिँडेछौ माछा मार्न। हामी गएर हेर्दा त बाउ त खुत्रुकै। म तिमीलाई खोज्न कहाँ गइन, तलाउमा तिम्रो जाल देखेर मात्रै म तिम्रो पछि पछि यहाँ आइसँग आइपुगेको, न त कहाँ हो तिमी त। रुकिन। अब माझी जो जीससका पछि पछि हिँडेका थिए, उनी जीसससित भन्छन्, हेर मलाई माफ गरिदेऊ, म बाउको अन्त्येष्टि गरेर बरु तिम्रो पछि आउँछु। 2-4 दिन छुट्टी देऊ मलाई, म फेरि सामेल हुन्छु तिमीसित। तिमीले असाध्यै राम्रो कुरा गरेका छौ। अब जीसस यहाँ प्यास निकाल्छन्। हेर्नुहोस्, जीसस यहाँ प्यास निकाल्छन्। जो मरिसके त्यसलाई अन्त्येष्टि गरिरहनुको के अर्थ? अन्त्येष्टि गरेर त्यसलाई तिमी फेरि जिउँदो बनाउने अनर्थ गरिरहन्छौ। मैले अघि भनेको थिएँ नि, पुरानो जाल छोड्नु पर्छ तिमीले। मैले माछा मार्ने सागरमा नयाँ जाल फाल्नु पर्नेछ, मैले भनेको थिएँ नि। जीससको पछि पछि हिँडिरहेका माझी एकछिन सोच्छन् र फेरि जीससको पछि हिँड्छन्। अब जीसस भन्छन्, तिमी हिम्मतदार रहेछौ,
तिमी मुर्दाहरू छोड्न सक्दा रहेछौ। अब तिमी जीवन्त भयो मित्र। भनिन्छ माझी जीवनमा उपलब्ध भए, माझी जीवनमा उपलब्ध भए। तपाईं जिससको जुन प्रसंग हो, तपाईं जहाँ जुन विचार र सोचमा जक्डिनु भएको छ नि, त्यो माछा भएको जालो हो। तपाईं त्यसलाई छोड्न सकिरहनु भएको छैन। यति त मारिहालियो नि। तपाईं स्याहार्न जब खोज्नुहुन्छ, हो तपाईं पत्रु त्यहीँनिर हुनुभयो। तपाईं पत्रु हुनुभएको त्यहीँनिर हो। जसले पुरानो जालो छोड्यो उसले जीवनको नवीनता भेट्यो, जीवनको सृजनात्मकता भेट्यो। म त भन्छु जीवनको रोमाञ्चकता भेट्यो। जिन्दगीका रोमाञ्चकताहरू यसै गरी हातेमालो गरी छिहार्दै बसौं। हुन्छ? त्यसो भए म छुट्यो। म भन्छु